नमस्कार उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्भेकबाट प्राविधिक साथी संघर्ष विष्टसँगै सा म अच्युत किमिरेको स्वागत छ श्रुति सम्वेकको आजको श्रृंखलामा पनि मैले प्रेम प्रकाश मल्लको उपन्यास झरेको पात लिएर आइपुगेको छु झरेको पात गएको साता मैले तेस्रो श्रृंखलासम्म वाचन गरेर सुनाएँ र सत्तरी पृष्ठसम्म यो पुस्तकको वाचन गरेको थिए आज मैले यसको चौथो लिएर आइपुगेको छु चौथो श्र मा अब पार्वती र उनको साथीबीच चलिरहेको सम्वादमा गएको साता मैले रोकेको थिएँ र त्यही सम्वादबाट अगाडि बढाउँछु चौथो श्रृङ्खलाको वाचन सुरु हुन्छ पृष्ठ एकहत्तरबाट उसका कुराले मेरो गला झन अवरुद्ध भयो निकै बल गरेर भने आउँदै गर्नु माया नमार्नु त आइनस भने त मेरो संसारै अँध्यारो हुन्छ त नभएको संसार त झन परको कुरा धेरै भएको थियो पानी नपरेको वैशाखमा नपरे पनि जेठमा त पर्नु पर्ने नि परेन पानी नपरेपछि गाउँको भोक निद्रा त्यसै पनि हराएको थियो मानिसहरू पानी माग्ने लगन निकाल्दै थिए यी चामल पिठो यहाँ छ घिउ र तेल यसमा छ जौ तेल र अन्य सबै सामान यसमा छन् मुमाको कुरा सुनेपछि बुबाले भन्नुभयो सबै सब डालोमा हाल न डालोमा त्यसपछि बुबाले चोखा कपडा लगाउनु भयो अनि बुझे पानी माग्न जाने सल्लाह भएको रहेछ त्यही समयपछि सारा गाउँ नै बाहुन बाजागाजा र शङ्खण्टको आवाजसहित पहाडको फेदीतिर ओर्लियो त्यस बेला मैसूरी दिदी आइन् मुमाले भन्नुभयो कता आइस मैसरी ई कहाँबाट आउँथे र मैसाप घरमा मुसा मार्ने अन्न छैन खडेरी परेर यस्तो छ त्यसै वैराग्य र हिँडेछु हेर्नुहोस् त कहाँ के भएर यस्तो भयो भनेको त ऊ पारी खत्रीकी छोरी ड्याम ड्याम ड्याम्ड्याम्ती छिन्े अब त्यो छिनोफानो नभएसम्म कहाँ पानी पर्ला म यहाँ कहाँ उनका कुरा मुमाले सही थप्दै जानुभयो म भन्ने अचम्म मान्दै सुन्न थालेँ तर जति नै रहर लागे पनि त्यो हुलमा मिसिन दिनु भएन मोमाले बरु पानी लिन गए पदेरामा सुबासले हाँस्दै भने धेरै पानी जम्मा गर है म मुसुक्क हाँसे मात्र बोलिन त्यति मात्र भए पनि मेरो मनमा खुसीको लहर उठ्यो धन्न भेट भयो फर्किँदा मनभरि कुरा खेले आज यही खोलाको शिरमा धुमधाम पूजा लाग्छ गोवर्धन पर्वतको पूजामा आज इन्द्रलाई रिझाएर पानी मागिन्छ भगवानको जय जय पुकार्दै फेरि त्यो हुल बगाल गाउँमै फर्किन्छ त्यसपछि त्यो आकाशबाट के हुन्छ थाहा छैन तर मेरो हृदयको आकाशबाट भने रिमझिम रिमझिम वर्षा हुन्छ दिन ढल्किएपछि महादेव पानीदेव र बाजाहरूको चर्को स्वरले पुरै गाउँ बस्ती राख्यो सबैका घर घरमा हरिया स्याउला लिएर मानिसहरू पुगे आँगन आँगनभरि राखिएका पानी छप छप गर्दै गाउँ डुले सुबास मिसिएको त्यो हुल मलाई निर्निमेष हेरिरहँ जस्तो लागिरह्यो खडेरीमा पनि धरती फुलिरहे चाहिँ लागिरह्यो मेरो हृदयको आकाशमा रिम झिम वर्षा भए चाहिँ लागिरह्यो संयोग नै होला सायद ती सोझा देहातीहरूको विश्वासले धोका खाएन पूजा सकिएको भोलिपल्ट गाउँमा ठूलो वर्षा भयो सारा किसानहरू बारीमा मल बोक्न थाले अनि मकैका बोटहरू हलहल्ती आकाशिएको सपना देख्न थाले सोचे यही सपनाले अब निदाउन दिन्न किसानहरूलाई सुभाषको सपनाले मलाई निदाउन नदिए जस्तै साउन आयो साउनसँगै चन्द्र साउने पानी बार्न आए उसले एक दिन भने पर्सि घट्टा जाम, जाम है हुन्छ जाम न त मैले छोटो जवाफ दिएँ बाटो हेर्दा हेर्दै त्यो पर्सि पनि आइपुग्यो त्यसपछि खुसीले ढलिमली हुँदै घट्ट गयौं पिठ्यौमा ददसपाती गाउँको बारी थियो मनमा ती भन्दा कैयान गुना गरूङ्गा कुराका बारी थिए मनको भारी बिसाउन पाउँदा ती भारी बारी जस्तै लागेनन् नसोचेकै समयमा घट्टा आइपुग्यो कोठीमा गहुँ हालेपछि घट्टालाई बाजे जाल खेल्न गए हामी चाहिँ ढुङ्गामा बसी विगत र वर्तमान खेलाउन थाल्यौँ भविष्यको भय साट्न थाल्यौँ भित्र घट्टा आफ्नै गतिमा थियो उसको गतिलाई उछिनेर हामी बाहिर मनको बह फाल्दै थियौँ उसले फालिरहेको पिठो जस्तै त साह्रै बिग्न घरबारी भइस निकालु बाध्यताले अनि हाम्रो सम्झना आउँदैन नआउँदो त सम्झेर मात्र के गर्नु आउनु दिनु परेन ज्वाइँले ए उसो भए त्यस्तो डर लाग्छ नलागेर के गर्नु पार्वती तँलाई के था मान्छेहरू सियो भएर पछि हात्ती भएर निस्किन्छन् भन्ने कुरा लाज लाग्दैन अरे लाने बेला रुवाउँदै लतारेको होइन हो भएर के गर्नु त्यसपछि उसले लामो सास लिएर फ्याँक्दै भने के गर्नु पार्वती यो वैवाहिक जीवनमा विश्वासको संसार रच्नु जस्तो कारो केही हुँदो रहेनछ कुरै पछि न्यौँ अनि पाइलै पछि शङ्का जम्मै अरूको उदाहरण दिएर यातना दिइरहन्छन् हेर्न ऊ हेर त फलानीले कस्तो छोरो पाए फलानीले कोही विदेश पठाएर नाटो खेलाए फलानीले सारा सम्पत्ति कुम्ल्याएर भागी फलानीले सधैँ पोइको आँखामा मुति दिन्छे यो आइमाईको चरित्र बुझिन सक्नुको हुन्छ तर पनि कलम के होस् र यस्तै यस्तै जम्बई यस्तै यस्तै कुरा गर्दा गर्दै ऊ अलि उत्तेजित जस्तै भाइ त्यसपछि त झन् उसको पोइप्रति मेरो मन ठसक्कै भयो अनि भने त तँ नि निमुखाने भन्न सकिनस् किन आइमाईको मात्र चरित्रको कुरा गरेको भनेर के लोग्ने मान्छेको भूमिका बिना उसले भनेको जस्तो स्थिति सम्भव छ यदि त्यो सबै सत्य हो भने तेरो जस्तो विवाहमा रमाउनेहरूलाई त्यतिको व्यङ्ग्य राम्रै हो त्यसपछि मेरो आक्रोशलाई शान्त पार्दै उसले केही सकारात्मक कुरा गरे होइन पार्वती त्यस्तो होइन जस्तो भए पनि गल्ती गल्ती नै हुन्छ चरित्रहीन चरित्रहीन नै हुन्छ चाहे त्यो लोग्ने मान्छे होस् या आई माई बरु एउटालाई पूरी बिर्सिएर अर्कोलाई मात्र चरित्रहीन देख्नेहरू विवेकहीन पशु हुन् त्यसपछि पनि कहिले सुभाष र कहिले दिपकका विषयमा निकै कुरा चल्यो ठुल्ठुला असला म माछा बनाउँछु तिमीहरू रोटी बनाओ है टाला बाजेले भन्ने जस्तै गऱ्यौ खाना खाइसकेपछि भारी बोकेर उकालो हिँडेको केही समयमा आइपुग्यो चेप्पी ढुङ्गा त्यहाँ कुदिएका अमिट अक्षरहरू देखेर साह्रै रोहित चन्द्र उसले विगत र वर्तमान सम्झिँदा मेरो मन पनि भक्कानेर आयो त्यसपछि भने त्यति धेरै एकान्त कहिल्यै प्राप्त भएन हामीलाई मकैमा दुध गेडा लाग्दै थिए झालपातहरू लहराउँदै थिए आफ्नै झ्याङलाई गरुङ्गो बनाएर काँडा चिचिन्नाहरू फल्दै थिए र धरतीको तिर्खा मेट्न बादलहरू पनि ब्याउँदै थिए कि जम्मैलाई देखेर म निकै तरङ्गित भइरहेकी थिएँ आफू जहाँको तैँ भए ज्यौँ लागिरहेको थियो त्यही पीड़ाको छटपट्टिमा एक दिन अक्षरहरूमा पग्लिएर सुलुलु बगिदिए दुःखहरूको पहाड़बाट निचोरेर बग्ने कर्णालीको पानी जस्तै गौडा कुरेर बसेको केही समयपछि सुभाष आइपुगे पत्र थमाउँदै भने यसको जवाफमा ढिलो नगर्नु तर हामीलाई गौडा त अरू कसैले कुर्दै रहेछ त्यसपछि दाइको झम्टाइमा परे सुभाष म चिच्याउन थालेँ कुटाई खाँदा खाँदै पनि धन्न उनले त्यो चपाउन भ्याए मैले रुधै भने चन्द्राकी गाउँकी केटीले पठाएको हो दिएर मात्र मेरो गल्ती भयो भनेर कहाँ मान्नु सबै लागेर उनलाई फुत्काइदिएपछि पिटाइ खाने पालो मेरो आयो त्यसपछि त झन् हाम्रा दुःखका दिन बहुलाउँदै आउन थाले ठुलो जुवा हारेपछि दाई केही दिन बाहिर जानु भएन आफ्नै बाध्यताले घर बसे पनि बुबाको तनाव कटेन बाजेले यहाँ राख्या गाग्री र सुन सुनखै एक दिन अगेना और वरिपरि खनिसकेपछि दाई बम्किनु भयो बुबाले हामीलाई थाहा छैन भनेर पनि सुख पाउनु भएन तम्की चेतावनी सही रहनु रहनुभयो कुनै दिन त्यस्तै पर्छ भनेर बुबाले पहिले नै त्यसको मिलाइसक्नु भएको थियो धन्न बुद्धि पुगेछ उहाँको काम न एउटा बिरानो साँझ जम्मै हाम्रै घरमा ओर्लिए चाहिँ लाग्यो साह्रै मान मनिताका पाहुना आए बुबाले सुटुक्क भन्नुभयो भित्र खानपिन के कसो छ लौ विचार गर है हेऱ्यौँ तिरजङ पुसाई प्रधान र रामसिंह बाजे दाइले बोलाएर रा आएका रहेछन् भान्साबाट उम्किएपछि बुबाले मुख खोल्नुभयो अहो मैले त सोध्नै बिर्सिएछु के लहरले पाल्नु भयो कुन्नी बुबाका कुरा सुनेपछि रामसिंह बाजेले भन्नुभयो फुल चा। के हुन्थ्यो र बाबै फुल फुलेपछि त भमरा उसै पनि तानिँदो रहेछ चाहिँ के अरे मोही माग्न आउनेले ढुङ्ग्रो किन लुकाइरहनु कान्छी नातिनीलाई चाहिँ के अरे कुरा चलाम भनेर आयौँ उहाँको कुरामा हामी अलमल्य पनि प्रधानले टेको लगाइहाले हो हो हजुर रोटी चिल्ला मिठा कुरा खस्ला मिठा इष्ट चलेकै हुन् अलि उमेरमै दैवको लट्ठी लागेर मात्रै यो गति हो तैपनि अरू नपुग्दो केही छैन फेरि यस्तो त सबैलाई पर्ने कुरा नै हो अनि के मर्जी हुन्छ राजा ल ल बुबा आफै भन्नुहोस् नाइ भन्ने कुरा पो के छ र दाजुले थप्नु भयो चारैतिरबाट दबाब बढेपछि बुबाले आश्चर्य मान्दै भन्नुभयो नाइ कसको लागि कुरा गर्दै हुनुहुन्छ मैले त केही पनि बुझिनँ नि मेरै लागि हो जेठान के गरम आफ्नैमा नाता जोडेपछि सन्तान नटाडिएलान् भनेर छातीमा हात राखेर सेर्ने रहँदै पुसाइ बोल्नु कुरा प्रष्ट भएपछि बुबाले भन्नुभयो अहो मैले त छोराका लागि पाउ कष्ट गरिबु कि भनेको नाताले ज्वाइँ जेठान भए पनि उमेरले दौतै ल्याऊ सबै कुरा राम्रै छ तर पनि यस्तै बालखालाई म कसरी हुन्छ भनौँ जानी बुझी गौ हत्या कसरी गरौँ बरु यसैलाई सोध्नुहोस् बुबाले मेरो थाप्लामा हारिदिनु भयो त्यसपछि तात तातै भने नाताले पुसा भए पनि म उहाँलाई बुबा जत्तिकै आदर गर्छु यस्तो अवस्थामा पनि तपाईँहरूले कर गर्नुहुन्छ भने बरु मर्छु तर बाँकी कुरा सुन्नसम्म पनि सक्दिनँ मेरो कुराले दाइको रिसको पारो झनमाथि चढ्यो उहाँले अनेक धम्की दिनुभयो तर मलाई गलाउन सक्नु भएन कुरा जहाँको त्यहीँ टुङ्गियो पाखामा घाँस काट्दै थियौँ हल्दार्ने भाउजूले कुरा निकाल्नु भयो म यहाँ मान्छे त साह्रै धनी छन् अरे अघि अँ कस्तालाई धनी भन्नु भाउजू ती पनि हामी जस्तै एक माना खानेर एक टालो लाउने त हुन् नि फेरि तिनको धन कुन चाहिँ परोपकारी काममा लगाएका छन् र अनि जोडा गइन् भन्दैमा छोरी सामान कि केटीलाई आँखा लगाउनेलाई धनी भन्नु कि गरिब भाउजू त्यसपछि उहाँको पनि चित्त बुझेछ अनि खुल्नु भयो मैया कुरा अन्त नजाओस् तिनीहरूलाई त दाइले नै बोलाउनु भयो अरे उनको धन पनि धेरै फालिदिनुभएको छ अरे त्यसपछि त झन् मेरो आँसु अविरल रूपमा बगिरहे दुई चार दिनपछिको कुरा हो दाजुले रक्सी पिएर आउनुभएको रहेछ बोलाउनु भयो ए यहाँ त गएँ च्यापच मात्र आफ्नो कोठातिर धकेल्न थाल्नु भयो उहाँको त्यो अकल्पनीय व्यवहारले म कराउन थालेँ म चिच्याउन थालेपछि उहाँको हात चल्न थाल्यो ल मैले त्यहाँ ठाउँमा नजानी दुनियाँसँग खेलेर बस्ने त्यो साली रन्डी कराउँदै कुट्न थाल्नुभयो घरभरिका मान्छे लागेर धन्न बचाइदिए तर म बसे पनि बुबा बस्न सक्नु भएन उहाँलाई आँटीबाट हुद्राइदिएपछि कसो कसो ढाड जोगिएछ ढाड जोगिए पनि हात जोगिएन उहाँको त्यसपछि पनि मध्यरातिसम्म झमेला भइरह्यो घरमा त्यसैको तिन दिनपछि एउटा काली लाग्दो अँधेरी रातलाई साक्षी राखेर हामीले घर छोड्यौँ दुई चार जोर थाङ्न लुगाएर एउटा कुकुरभन्दा बढी हामीसँग केही थिएन एक घन्टाको पूर्व दक्षिणको उकालो हिँडेपछि एउटा सुनसान लिएक आइपुग्यो गाउँ उतै बसेको हप्ता दिन भइसकेको थियो बुबाको खोकी सुनेर होला ती बसेको ओडारबाट फटाफट उठे भारी वर्षाला छल्न हामी पनि केही बेर उनीहरूसँगै बस्यौँ सँगै बसे, बसे पनि तिनीहरूलाई के थाहा हाम्रो बिरह मलाई सबैभन्दा धेरै बगालुको मायाले गलाइरह्यो जो सबैभन्दा बुढी थिए उसैको बाछो पन्ध्र दिन पहिले बाग्लो टिपिदिएको थियो बिचरीलाई त्यो उमेरमा पुत्र शोक परेको थियो मुमाले पनि त्यसैलाई अँगालेर साह्रै आँसु बगाउनु भयो हामी रोएको देखेर ती सबै स्तब्ध भए बगालुले त आँसुका ढिका वरबर्ती खसाल्न थाले सोचे बिचरा बुबा मुमा यो उमेरमा आफ्नै कोखीको घाउले दिएको दुःखले हुँदै हुनुहुन्छ चा। बगालु चाहिँ बुढेसकालको त्यो प्यारो सन्तानको मायाले रहँदैछ तर म भने आफ्नै अनिश्चित भविष्यको भयले रुँदैछु आफ्नो मन अलि शान्त भएपछि बुबाले भन्नुभयो कान्छी हुँदै नरो आज नपुगे नर पनि भोलि त पुगिहालिन्छ दशरथपुर जहाँ बसे पनि धरती हुनै हुन् फेरि कुनै दिन त अवश्य आउला नि आफ्नो माटोमा धेरै पटक सुनेकी हौ श्रवण कुमारको कथा धेरै पटक पढेकी तर त्यसरी माता तीर्थलाई तीर्थ लिएर जाँदै थिएन म तैपनि त्यो कथाले मलाई बाटोभरि रुवाइरह्यो पछाडिबाट कोही आउँछ कि भन्दा भन्दै कैयौँ नदी नाला र डाँडा काँडाहरू छिचोलेपछि गाउँ आइपुग्यो मितबुबाको घर भएको आस्था र विश्वासको गाउँ किनारालाई साक्षी राखेर उर्लिरहेको भेरी जस्तै हामी हृदयलाई साक्षी राखेर उर्लिरहेका थियौँ समुद्र भेटेपछि यो नदीको वेग त घट्छ होला तर थाहा छैन मितबुबालाई भेटेपछि हाम्रो मनको बेग घट्छ कि घट्दैन म आफै भित्र हराउन थालेँ वाङ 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 भोटी कुकुर डरलाग्दो गरी भुक्यो हामी अलि अलिओरै उभिएका थियौँ त्यसपछि मितबुबाको आवाज आयो धुर्को हुनुहुन्छ हजुर हामी आऊ मिजु हामी बुबाको मधुर आवाज उहाँले ठम्बाइहाल्नु भएछ अहो लौ मिजुहरू पो हुनुहुँदो रहेछ लौ लौ यतै पाल्नुहोस् ए कुकुर बान त पिँढीमा गुन्द्री फालिदिएसँगै ढोक भेट र सन्चो बिसन्चो सुरु भयो त्यसपछि हामी बोल्न सकेनौँ सारा लुगाहरू रुचेका थिए बुबाको हातमा काम्रो लगाइएको थियो जुकाले रक्ताम्य भएका हातखोडा र हाम्रा टिट लाग्दा अनुहार आफै बोलिरहेका थिए त्यसपछि बुबाले धेरै भनेपछि मितबुबाहरूले धेरै कुरा बुझ्नुभयो र हामी भन्दा पनि धेरै भावुक हुनुभयो भाग परे खानु काल परे मर्नु भन्छन् अब केही पिर मान्नु पर्दैन हाम्रो भाग्यमा सँगै बस्न लेखाइ रहेछ बसम्ला बाचुन्जेल रुक्का सुक्का खाम्ला र एक दिन यही भेरीको किनारमा धुवाँ बनेर उडम्ला तेरी मेरी भन्नु के छ र यहाँ जसरी आयौँ त्यसरी नै जाम्ला अब कसैको डर कस मान्नु पर्दैन मितबुबा बोल्नुभयो आमा बुबाले नतमस्तक भएर सुनिरहनु भयो म पनि उहाँको सद्भावले बाँस जस्तै निहुरिरहेँ केही शान्त भएको मन झनडुक्क जस्तै भयो त्यसपछि बितेका दिनहरूमा पनि मित्रताका कैयान पौराणिक कथाहरू सम्झनामा आउँथे ती जम्बईलाई सिरानी हालेर म हरेक रातहरूमा निधाउने प्रयत्न गरिरहन्थेँ हुन त सुर्खेत छिमेकी जिल्ला हो तैपनि बिरानो ठाउँका बिरानै मान्छे बिरानो मान्छेका बिरानै भाषा कहिलेसम्म बस्ने होला यहाँ कसरी बाँच्ने होला मनमा बिरह चलिरहन्थ्यो हिंताबोध भइरहन्थ्यो त्यसपछि हाम्रो संसार अलि साँघुरो भए जस्तो लाग्न थाल्यो एक्लै थिएँ झन् एक्लै भएँ मनमा जहिले पिर बल्झिरहन्थ्यो गाउँघरको याद र सुवासको सम्झनाले गुण लगाइरहन्थ्यो मनमा रित्तो गुणको बिरहले पोलिरहन्थ्यो मन बुझाउने केही थिएन कोही थिएन तैपनि बुबा मुमाको अघि सकेसम्म निष्पिक्री जस्तै देखिने कोसिस गर्थे अहो यो बिरानो मुलुकमा आएर मर्न लेखाइ रहेछ एउटै डाँडा पल्तेर पनि बिरानो लाग्छ भन्छन् मान्छेलाई एउटै खोलाले पनि छुट्याउँछ भन्छन् यहाँ त सयौँ डाँडा काटेर आइयो सयौँ खोला तरेर आइयो बुबाले एक दिन बुबासँग रुँदै भन्नुभयो कहिल्यै आँगनको डिल ननागेकी उहाँलाई पनि अर्कै मुलुकमा आए जस्तै लागेछ मलाई जस्तै रन्दे अब कति पिर गर्ने यहीँको मट्टीले बोलाएपछि के गरौँ त आफ्नै छोरो राक्षस निस्केपछि बाँच्न त पर्यो बुबाले नाकबाट तमाखुको धुवा उडाउँदै भन्नुभयो समय बढ्दै गयो बढ्दो समयसँगै सङ्घी साथीहरू पनि बढ्दै गए सँग साथ गरेपछि कति काम त सङ्घीयहरूको मन राखिदिन पनि गर्नुपर्दो रहेछ मान्छेले तीजको मेलामा जाने पटक्कै मन थिएन जयसेराले हत्या हालेपछि नाइ भन्न सकिन ना गए निन्याउरी भएर सङ्घीयहरूको पछि पछि हिडेकी थिएँ त्यत्तिकैमा एउटा बिरानो अनुहार आइपुग्यो अगाडि म तर्किन खोजे झन् मेरै अघि पो त्यो मान्छे त्यसपछि त मलाई झन् डर र रिसले जुरुक जुरुक उचाल्न थाल्यो मेरो धैर्यको बाँध भत्किने लागेको देखेर उसले सहजै भन्यो बहिनी मेरो नाम धर्म हो आजसम्म कसैको आधर्मा सोचेको छैन जानी जानी कुनै पाप पनि गरेको छैन एउटा कुरा सोधौँ त्यसपछि मेरो आक्रेस्रो भए केही शान्त भयो उसको ठट्यौली स्वभाव देखेर छक्क पर्दै दे भने मैले तपाईँलाई चिनेकै छैन अनि नचिनेको मान्छेलाई के सोध्नु भन्ने त्यसपछि फेरि मेरो कुरालाई उनले हावामा उडाउँदै भने सोध्नलाई पनि चिन्नुपर्छ त चिन्न त यहाँ कसले कसलाई पो चिनेको छ र मैले त आजसम्म आफैलाई पनि राम्रोसँग चिनेको छैन परिस्थिति मात्र चिनाउँछ मान्छेलाई बाँकी त सबै भ्रम मात्र त्यति कुरा भइसकेपछि मलाई झन् बोल्नै मन लागेन त्यसपछि मेरो मनोभावना बुझेर होला उनी उनीकै नरम भए म सुर्खेत क्याम्पस शिक्षाको विद्यार्थी हुँ सुभाष मेरो आत्मीय साथी हो उसले आफ्नो छिमेकी बहिनी पार्वती यो गाउँमा आएको कुरा गरेको थियो तपाईँ नै हो उनको त्यो पछिल्लो अभिव्यक्तिले म छाँगाबाट खसे जस्तै भएँ खुसीले उभिनै नसक्ने अवस्थामा पुगेँ सोचेँ अब म उनको सवालको कसरी जवाफ दिऊँ रोएर देऊ कि हाँसेर हर्षले देऊ कि बिस्मातले सोच्दा सोच्दै मेरो मुखबाट आवाज फुत्कियो हो मै हो पार्वती अनि धेरै कुरा भयो हाम्रो बिचमा मैले भने सुभाष दाईको साथी भएकाले आजदेखि हजुर पनि मेरो दाई नै हुनुभयो अर्को पटक बिदामा उहाँलाई जसरी भए पनि ल्याउनु होला है दाई उनले प्रत्युत्तरमा भने चिन्तै मान्नु पर्दैन भनिहाले नि नाम हो मेरो धर्म कहिल्यै गर्दिनँ अधर्म बुझ्छु सबैको मर्म जान्दिन गर्नको कर्म अचम्मकै मान्छे रहेछन् तीहरूले पछिबाट भने बोली ठट्यौलो भए पनि मान्छे साह्रै इमानका छन् तिनी अलि अघिसम्म मरूभूमि जस्तै देखिएको त्यो मेला त्यसपछि त मलाई बगैँचामा फुलिरहेको फुल जस्तै लाग्यो गीतका भाका मादलका ताल र हावामा हल्लिरहेका नृत्यले त्यो ठाउँ मलाई आफ्नै स्वर्ग जस्तै लाग्न थाल्यो त्यसपछि धर्मदाईको आशामा धेरै दिन छटपट आए तैपनि मेरो सपना पूरा भएन लामो समयपछि एक दिन धर्मदाईसँग फेरि भेट भयो बजारमा मैले मुस्कुराउँदै भने दाई नमस्ते बिर्साउनु भयो मलाई उनले नमस्ते फर्काउँदै भनिहालेँ छैन छैन बहिनी बिर्सिएको छैन तर सोचे जस्तो भएन पहिले समय पाइनँ अहिले ऊ आफै छैन मैले तिम्रो कुरा राख्दा ऊ पनि साह्रै भावुक भएको थियो बिचमा म घर आउँदा ऊ पनि घर गएको थियो पछि म नजाँदै आएछ र बिहे पढ्ने पैसा कमाउन मुग्लान गएछ के गरौँ बहिनी नाम भए पनि धर्म फुटेकै छ कर्म धर्म दाई निकै फत पताउनु भयो उहाँका कुरा उहाँलाई फुल जस्तै लागे पनि मेरा लागि काँडा जस्तै भएर मुटुमा घोस्न थालेँ तै पनि सम्हालेर भने के गर्ने त दाइ त्यस्तै परेपछि हजुरलाई मात्र के को अप्ठ्यारो जीवन रहे फेरि पनि ल्याउने अवसर मिलिहाल्छ नि त्यसपछि उनले मेरो कुरामा सहमति जनाए त्यो तिनजेलसम्म उनका कुरा सुन्नेहरू जिल्ला परिरहेका थिए म भने मलिनबाट बाटो लागे सुभाषले गाउँ छोडेका थिए भविष्य बनाउन हामीले गाउँ छोडेका थियौँ भविष्य साँच्न त्यो पनि कहिलेसम्मका लागि हो थाहा थिएन यति थाहा थियो कि एक दिन उनी मेरो आँसु पुस्न अवश्य आउनेछन् तर आएनन् उनले झन् देशै छोडेर गएको कुराले मलाई असह्य पीडा भयो म झनझन आँसु र अनिश्चयको भुमरीमा पर्न थाले समय मेरा लागि सधैँ विपरीत दिशातिर दौडिरहे चाहिँ लाग्न थाल्यो त्यसपछि गाउँतिरबाट फाटा फुट्टा आउने उडन्ते हल्लाहरूमा पनि सुभाषको खबर लामो समयसम्म आएन बरू एक दिन धर्मदायीहरूले नै सुभाष आएर पुनः कलेजमा भर्ना भएको कुरा सुनाउनु भयो त्यति मात्र सुन्दा पनि मलाई सुभाष आफ्नै काखमा आए जस्तै लाग्यो मेरो जीवनले फेरि पनि पालुवा हाले जस्तै लाग्यो त्यसपछि त फेरि पनि बितेका वर्षहरूभन्दा दिनहरू धेरै लामा लाग्न थाले बहिनी ला को को हुनुहुन्छ घरमा बाँस पाइएला कि भर्खर बाख्रा पाठा थुनेर भित्र पसेकी थिए बिरानो आवाज आयो बाहिरबाट यसो हेर्दै भने कहाँबाट आउनुभयो त्यो बेला खै त साँझको पाहुनालाई नाइ कसरी बन्नु खाना यतै खुवाउँला सुत्न चाहिँ पल्लो घरसम्म गर कष्ट गर्नु पर्ला बुबा बुहाले पनि मेरै कुरामा सही थप्नुभयो के हो कुरा पनि त्यस्तो त्यस्तो कुराले पनि कहीँ हुन्छ कहीँ कहीँ नसोत्न जहाँ खाइन्छ उहीँ सुतिन्छ बासै दिन्न भन्ने भइहाल्यो नि बेसारे कुरा गर्ने त्यतिका उपद्रा कुरा सुनेपछि त मलाई एकाएक रिसले रिङ्गटा लाग्न थाल्यो अनि त पाप लागे पनि लागोस् भनेर भनिदिए के को जबरजस्ती के बोल्नुभएको तपाईँले म बम्किन थालेपछि अर्को मान्छे बोल्यो होइन होइन बहिनी यिनका कुरा नसुन्नुहोस् म यिनको तर्फबाट क्षमा माग्छु हामीलाई कृपा गरेर क्षमा मात्र होइन बास पनि दिनुहोस् साँझका पाहुना भयो भयो सासका पाहुना सबै देवता हुँदैनन् बुझ्नु भयो लाखै पाप लागे पनि मैला लागोस् तर तपाईँहरू जस्तालाई म बस्नुस् भन्न सक्दै सक्दिनँ अब त्यति बेलासम्म म बाहिर निस्किसकेकी थिएँ त्यसपछि त झन् मुखमा मास्क लगाएका ती दुवैजना डरलाग्दा जन्तु जस्तै लागे मलाई बेसरी हाँस्दै ए पार्वती नबिगाएर नमति तिम्रो दुःख देखेर कति कति पाहुना ल्याएर आउँदा झन् के भयो मेरो गति त्यसपछि बुझे धर्मदाईले साँच्चै धर्म गर्नुभएको रहेछ जहिले ठट्टै गर्ने धर्मदाईले त्यस दिन पनि गरेरै छोड्नुभयो वा गम्भीर नभए पनि हामी असाध्यै गम्भीर भयौँ छिनभरमै वातावरण अर्कै भयो टोकभेट चल्यो गाउँघरको सारा दुःख सुख चल्यो तर मेरो हृदयमा भने त्योभन्दा धेरै खुसीको आँधी चल्यो त्यति धेरै दुःख र प्रतीक्षाको घडीसँग जुधेर बाँचे के होला त्यति ठुलो खुसीमा पनि म बेहोस भएन गन्थन मन्थन गर्दा गर्दै खाने बेला भयो खाना त्यहीँ खाए पनि सोध्नका लागि धर्मदाईले सुभाषलाई आफ्नो घर नलगी मान्नु भएन खुसीले पटक्क निद्रा लागेको थिएन मध्यराति आइपुगे सुवास घरभन्दा अलिक परको गोठमा गयौं जान त गएर बस्यौं तर कुराको मेलो आएन दुवैको मुखबाट आवाज आएन बरु आवाजभन्दा पहिले आँसु आयो आँखामा आँसुले गल्ला खोलेपछि भने सुभाष आज बल्ल आयो है मेरो याद यतिका वर्षसम्म कसरी बाँचेकै हो भनेर सोच्यौ दुःखमाथि दुःख किन दियो यस्तो दुःख त शत्रुले पनि नदियोस् कसैलाई आखिर म तिम्रो शत्रु थिएन नि किन ममाथि यति धेरै बाप भै साँधेऊ भन त उनी निकै बेलसम्म बोल्न सकेनन् म उनको छातीमा दुवै हात बजार्न थालेँ धेरै समयपछि उनी सुस्तरी बोले पारु समयलाई जित्छु भनेर पनि जित्न सकिँदो रहेनछ समयले हरेक धारको पाइन काट्छ भन्थ्यो रहेछ त्यही जब्बर समयले नै हामीलाई जुन र घाम जस्तै बनाइदियो तर एउटा कुरा तिम्रो कसम खाएर भन्छु म जहाँ गए पनि यो छातीभरि तिमीलाई लिएर हिँडेको छु तिम्रै सम्झनामा कैयान रात आँसु पिएर सुतेको छु सपनालाई विपना हो कि भनेर छाम्छुम पारी कैयान रात रोएरै काटेको छु त्यति बेला म उनकै न्यानो अँगालोमा रोइरहेकी थिएँ निकै बेर भावुक भइसकेपछि उनी फेरि बोले तिमीहरूले घर नछोड्नु पर्थ्यो छोड्यौ घर छोडेपछि पनि कहाँ गयो भनेर धेरै दिनसम्म मेरो आँखा हो भएनन् कम्तीमा मलाई कुनै माध्यमबाट यहाँ पुग्यौ भनेर खबर दिन त सक्थ्यौ नि किन दिएनौ मेरो संसारबाट तिमी त्यसरी गुमनाम भएपछि म नजानिँदो ढङ्गले तिमी तिमीभन्दा तिम्रो दाजुको याद बढी आउन थाल्यो मेरो हृदयमा प्रेमले भन्दा ईर्ष्या र बदलाको भावनाले गोड लगाउन थाल्यो हुँदाहुँदै क्याम्पसको चर्को रणनीतिमा म थाहा नपाइहालिएँ अनेक दुःख अभाव र पीडाले रुखिँदै गए उनको कुरा सुनिसकेपछि मैले भने बाँच्नका लागि पनि घर नछोडी के गर्ने भन त फेरि कहाँ जाने भनेर थाहै नपाई हिँडेको मान्छेले तिमीलाई कसरी खबर छोड्न सक्थे बुबा मुआलाई यो बिरुवामा कसरी छल्ने काटेको घाउमा नुनचोक लग लगाई लगा लगा पर्ने गरी मैले के गरेकी थिएँ तिम्रो दुःख अभाव र पीडा मेरा पनि होइनन् यो संसारको जुन कुनामा भए पनि पार्वतीले मेरै बाटो हेर्दै बाँचेकी होली भन्ने कुरा किन बिर्स्यो त्यसपछि उनी अभाग भए फेरि सुनसान वातावरणलाई चिर्दै भने अनि त्यसरी माया मारेको मान्छेले आज कताबाट बाटो बिरायो त फेरि उनले बिस्तारे भने धर्मले कुन पुरानो कि नयाँ दुवै उनको तिखो वचनले फेरि रोए सुभाष तिमीले गरेका बाचाहरू यति छिट्टै बिर्स्योला भन्ने कल्पना समेत गरेको थिएन तर बिर्सिएछौ एकाएक कसरी हुर्कियो होला तिमीमा त्यस्तो स्वभाव कुन परम्पराबाट सरेर आयो होला त्यस्तो गुण मनको विरुह पोख्दा पोख्दै रात निकै छिप्पिएछ थोरै माया अलिकति आशा र धेरै गुनासाका कुराले रात बितेको थाहै भएन उहाँले बासेपछि भने साह्रै भावुक भएर छुट्यौँ हामी छुट्टिने बेला पनि उनले अब आफूले कहिल्यै गल्ती नगर्ने बाचा गर्दै आँसु झारे भोलिपल्ट बिहानै उनीहरू फेरि हाम्रै घरको बाटो आए मैले प्रेम भिजाएर बनाइदिएको खाजा खोपोको सुभाषको झोलामा राखिदिएँ छुट्टिँदा बुबा मुवाले पनि साह्रै नराम्रो मान्नुभयो मैले त झन् उनीहरू निकै पर पुग्दासम्म हेरिरहेँ आँखाभरि आँसु सोह्रेर टोलाइरहे त्यसपछि पनि मन धर्मको आशामा झुन्डिरह्यो अब कहिले आउलान् उनी सुवासलाई अघि लगाएर अब कहिले आउला उनी मेरो सपनालाई लागि लगाएर फेरि पनि रहरका पाउला पलाउन थाले त्यही कतै एउटा डालीमा गुड लगाउने रहरको पिलाउन थाल्यो ठोँडमा ठोँड मिलाएर बस्ने जोडी ढुकुर भन्ने रहर हुर्किन थाल्यो था था तर जति नै रहर हुर्किए पनि महिनौ बित्यो तर उनी उता आएनन् मलाई जस्तो छटपटी उनलाई नभएपछि कसरी गरौँ विचारा धर्मले पनि धर्म धेरै समयपछि बरु उनले चिठी ल्याइदिए एक दिन सुभाषको अनुहार सम्झिँदै पढे सरी पार्वती तिमीलाई मैले ढाँटे जस्तै भयो ठगे जस्तै भयो तर वास्तविकता त्यस्तो होइन अहिलेलाई हाम्रो बाटो फरक भए पनि गन्तव्य एउटै हो म तिम्रै हौ र तिमी मेरै हौ कुनै दिन हाम्रो भेट अवश्य हुनेछ त्यो अधुरो सपना अवश्य पुरा हुनेछ यो सरकारबाट मैले धेरै यातना भोगेँ विद्यार्थी सङ्गठनमा आस्था राखेकै आधारमा यो प्रशासनबाट कतिपटक छोपिएँ कुटिए र अपमानित भएँ त्यसैले अब म कमरेड विवेकहरूसँगै भूमिगत हुँदैछु ढाई करोड नेपालीहरूको मुक्तिका लागि पृथ्वीसँग पौठे जोरी खेल्न हिँड्दैछु तिमीलाई अहिले यो भन्न सक्दिनँ कि तिमी मसँगै हिँड तिमीलाई म यो पनि भन्न सक्दिनँ कि तिमी तीन वृद्ध मातापितालाई त्यही अवस्थामा छोड बरु अहिले म तिमीलाई यो भन्न बाध्य छु कि मैले तिम्रो मन बुझेर पनि बुझाउन सकिनँ तैपनि जीवन रहेसम्म आशा पनि बाँकी रहिरहनेछ वै तिम्रो मुटुको टुक्रा सुवास दोहोराई दोहोराई तेह्रै तेह्रै ते धेरै ते ते पटक पढे पढ्दा पढ्दै आँखाबाट पग्लेर फेरि पनि सारा सपनाहरू सुरुलु भगे अतीतहरू बगे अतीतसँगै वर्तमान र भविष्यहरू पनि बगिरहे तर ती हृदयमा बिजाउने अक्षरहरू बगेनन् उनको अधुरो सम्झना जस्तै ती खिल बनेर रा गढिरहे अनि लाग्यो अब यी मेरो हृदयबाट कहिल्यै हराउने छैन आँखाबाट पग्लिएर कहिल्यै सिद्धिने छैन श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नु भएको वाचन प्रेम प्रकाश मल्लको उपन्यास झरेको पातको वाचन हो यसको बाँकी अंश लिएर उज्यालो सुन्दै गर्नुहोला एकदिन मितबुबाका दुई बुहारी झगडिए झगडा उनीहरूको आफ्नै भए पनि त्यसको कारण हामी नै हौ कि झैँ लागिरह भाइहरूले केही भन्न नसकेपछि बुबाले भन्नुभयो हेर बुहारी सानो चित्तले बोसो पोलिँदैन एउटै ओछ्यानमा शुद्ध गोडा लाग्छन् तिनलाई ठुलो ठान्नु हुँदैन यो दुई दिनको जिन्दगीलाई ती धेरै तनाव दिनु हुँदैन मरेर लाने कसैले केही होइन दुवैलाई भन्नुभएको थियो तर कान्छी बुहारीले पक्का भनी भन्न त सबैलाई सजिलो हुन्छ गर्न पो गाह्रो हुन्छ र मान्छे आफ्नै छोराछोरीसँग त मिलेर बस्न सक्दैनन् भने देवरानी जेठानी मिलेरै बस्नुपर्छ भन्ने छ म छुट्टिन्छु छुट्टलिन्छु छुट्याइदिनु हामीलाई त्यसपछि बुबाको भन्दा मेरो मन धेरै दुख्यो साँझको समय त्यस्तै अवसर पारेर मेबुबासँग दुःख पोखे बुबा हामी एकै ठाउँमा बसेको पनि धेरै भइसक्यो भाइ बुहारीहरूलाई गाह्रो हामीलाई पनि गाह्रो ठुलो परिवारमा बुहारीहरूलाई त झनै गाह्रो त्यसैले हाम्रो आउजाउ भइरहला मलाई मामाका छोराहरूले नेपालगंजतिर ससानो व्यापार राखिदिने भनेका छन् जान्छु बुवा म मुआलाई पनि उतै लिएर पाल्छु बरु अप्ठ्यारो नमान्नुहोला आजसम्म सँगै बस्यौँ अझै कति ऋण बोकौँ हजुरहरूको मेरो कुराले मितबुबाहरू साह्रै दुःखी हुनुभयो आजसम्म सँगै बसेर छुट्टिन सकिन्छ र नानु बरु छुट्टै घर बनाइदिन्छु बाख्रा पाठा पाल यहीँ कुनै इलाम गर गाह्रो साह्रोमा हामी सधैँ सँगै छौँ तर जाने कुरा त गर्दै नगर उहाँको कुरामा मितिनी आमाले पनि जोड बल लगाएपछि हाम्रो केही लागेन केही समयपछि तयार भयो घर छानो हालेर दुःखको घाम पानी तर्काउने सपना बुनेको घर सानो भए पनि सुन्दर घर घर भन्नेको झुपडी भए पनि घरै हो घरको माया अर्कै लाग्छ मान्छेलाई आफ्नो भन्नेको झुपडी पनि महल जस्तै लाग्दो रहेछ अझ त्यसैमा मायाको जोडीले जीवन बिताउन पाउँदा त्यो घर कस्तो लाग्दो हो मान्छेलाई त्यसपछि सुभाषलाई सम्झे सँगसँगै दाजुलाई पनि सम्झे सानी छँदा दाजुले गौँथलीको गुँड भत्काएर चल्ला मारेको देखेकी थिए आज हामी पनि मितबुबाको करेसामा गौँथलीको जस्तै गुँड बनाएर बसेका छौँ कतै उहाँ यहीँ पनि आइपुग्नुहुन्न भित्र कतै वेदनाले सिल्का हानिरह्यो अनि अन्तमा फेरि रिङ्दै घुम्दै सुवासको अभाव भनमा खड्किरह्यो बुवा मुहाकै काखमा भएर पनि रित्तो घरको रित्तो पीडा मुटुमा बल्झिरह्यो केवल बल रित्तो घर रित्तो पसल जस्तै निर्जन जङ्गल जस्तै त्यसपछि त झन हामी त्यहीँको स्थायी बासिन्दा जस्तै भयौँ बिस्तारै छिमेकीहरू पनि छिमेकी जस्तै भए त बगिरहने समय सधैँ एउटै गतिमा नबग्दो रहेछ सधैँ उस्तै रङमा नबग्दो रहेछ आकाशमा बादल मडारिएको देख्दा नदेख्दै त्यो बर्सातको भेरी जस्तै उल्लिन थाल्यो कौशी जस्तै कोशी जस्तै धमिलिन थाल्यो माओवादीका नाममा कथित जनयुद्धका नाममा शान्ति सुरक्षाका नाममा रजगत चल्न थाल्यो माओवादीहरूको रजगत चल्न थाल्यो सुरक्षाकर्मीहरूको त्यसपछि त हामी जस्ता निमुखाहरूका आकाश छन् कहिल्यै उक्रेन हरेक दिन दुःख पाउनेहरूको हिसाब भएन हरेक दिन सिउँदो पुच्छिनेहरूको हिसाब भएन हरेक दिन कोकृतिनीहरूको हिसाब भएन भाइहरूले केही समय अघि नै गाउँ छोडिसकेका थिए बुबा मुमा नेपालगंज जानुभएको थियो घरमा लग्ने मान्छेको नाउँमा बुबा मात्र उहाँ पनि भेरीतिर माछा मार्न हिँडिसक्नु भएको रहेछ घरको एकजना अनिवार्य भनेपछि माओवादीको कार्यक्रममा मितिनी आमा र म गयौं जति चर्का भाषण गरे पनि जति नै राम्रा नाचगान देखाए पनि मन चाहिँ डरको भुमरीमा घुमिरह्यो अझै अन्त्यतिर त तिनीहरूले विभिन्न जनवर्गीय संगठनहरू निर्माण गर्न थाले ल बहिनी तपाईँको नाम भन्नु त तपाईँ अब यहाँको युवा संगठनको नेतृत्व गर्नु पर्यो मैले आफ्नो सबै परिस्थिति बताउँदा पनि तिनीहरूले मिठो भाषामा नमिठो जिद्दी गरिरहे अति भएपछि मिति नै आमाले भन्नुभयो बरु मलाई जेमा नाम टिप्नेमा पनि टिप्नुहोस् तर यो छोरीलाई केहीमा पनि नराखिदिनुहोस् त्यसपछि किसान सङ्गठनमा आफ्नो नाम दर्ता गराएरै भए पनि उहाँले मलाई बचाइदिनु भयो त्यसपछि मेरा गहभरि आँसु भए सोचेँ आमा साँच्चैकै आमा नै हुँदोरहेछन् पल पलको भएलाई सँगाल्दै बुबा मुवा पनि नेपालगञ्जबाट आइपुग्नुभयो गाउँतिर पनि खत्तम छ अरे धेरैले दुःख पाएका छन् अरे बुबाले भन्नुभयो के जमाना आयो यस्तो मुमाले पिर लिनुभयो म आश्चर्यमा परेँ बुबाले भन्दै जानुभयो सुभाषको घर सेनाले जलाइदियो अरे माओवादीको धम्की र सेना पुलिसको आतंक उस्तै उस्तै छ अरे त्यति हो बुबा मुमाले नेपालगञ्जबाट मलाई ल्याइदिएको कुरा अनि मैले छोटैमा भने उसो भए यही जस्तो त रहेछ नि अघि मुमाले समर्थन गर्नुभयो त्यसपछि भने त्यति बोल्न मन लागेन त्यस रात मेरा आँखा काँचाका काँचै रहे मनमा एक लहर आउने र एक लहर जाने भइरह्यो गाउँको माया झल्झली जल सम्झनामा आइरह्यो कस्तो भयो होला मैले धुलो माटोमा लडीबुढी खुल्दै हुर्किएको त्यो गाउँ कस्ता भयो होला साथीहरूसँग डुलेका ती बन प्रत्येक बाटा गौँडा मानिस पशुपङ्क्षी र खोलानालाहरूको याद आइरह्यो ती रेटाइहरूको बीचमा परे सुबास चन्द्रा दीपक र आफन्तहरू बाल्यकालका साथी र सम्झनाहरू त्यही गाउँमा भोगिएका दुःखहरू बिचरी भाउजूहरू सबैले रुवाए सोचे सुभास त सधैँ मुटुमा दुखिरहन्थे त्यो चन्द्रा भएको घरबार छोडेर किन हिँडियो हो आफ्नै कोखीको घाउलाई कसरी को छोडियो सौते हाले पनि घरबाटै निकालिदिएको त थिएन होला नि किन त्यहीँ लडेर बसिन होली उसले फेरि मनको लहर अर्कोतिर चल्यो शान्तिसँग त यहाँ पनि कहाँ बाँच्यो र आँखै अघि गाउँमा कति मृत्युका संगीतहरू बजे पत्तो भएन जबरजस्ती कार्यक्रममा जानु र चन्दा तिर्नु पर्दा दुखेको मनको हिसाब रहेन शान्ति सुरक्षाका नाममा सरकारी फौजबाट पाइएका अपमान र शास्तिहरू सम्झिएर साध्य छैन मानिस मात्रै कहाँ हो र यहाँका फलफूल खेतीबाली र पशु प्राणीहरूले पनि शान्तिसँग बाँच्न पाएनन् <laughs> जीवन ज्योति मा भएको त्यही कार्यक्रमको केही दिनपछि माइती माइली बदनीले सुस्तापानी फुपु माओवादीहरू हजुरको नाम सोध्दै आछन् खै यहाँ आउन लाग्छन् आउन दे आउने जानेलाई कसले छेक्न सक्छ र कुरा सिद्धिएका थिएन टुप्लुक्कै आइपुग्यो दुईजना पार्वती म घोरिएको देखेर कराई स्वरले मात्र चिने चन्द्रा रहेछ हामी अङ्गालोमा कस्यो रुन थाल्यौँ उसकी साथी आश्चर्य र भय मिश्रित भावमा मूर्तिपात पाए बुवा मामाले त उसलाई अझै पछि मात्र चिन्नु भयो त्यो साँझ हाम्रो घरमा चन्द्रा होइन चन्द्रमा ओर्लिए चाहिँ लाग्यो आकाशबाट राति खानासाना खाएर कोठामा पस्यौँ कहाँबाट सुरु गर्ने होला कुराको मेलो म त लाठी जस्तै भएँ परु उसैले सुरु गरी पार्वती म त युद्धको सिपाही जानेर जति बेला पनि मेरो जीवन ढल्न सक्छ जीवनमा एकचोटि मात्र भए पनि तसँग भेट्ने इच्छा थियो त्यो पनि आज पुरा भयो बाँचेछ भने देशलाई यो युद्धबाट पार लगाउन सकिएछ भने फेरि सँगै रमाउला मर्याद छ भने मलाई दिने माया मेरो सन्तानलाई दिएस त्यति भन्दा भन्दै उसको गला अवरुद्ध भयो लामो निश्वास लिएर फ्याँकि त्यसपछि केही क्षण वातावरण सुनसान जस्तै भयो कोठामा बत्तीको मधुरो प्रकाश फैलिरहेको थियो उसको र मेरो जीवन उस्तै त्यही मधुरो प्रकाशमा निकै बेरसम्म हाम्रो आँसुका चहकिला ढिक्काहरू गुड्किरहे कोसिस गरेँ यो अवसरमा केही त बोल्नुपर्छ मैले आँखाभरि आँसु सोहोर्दै भने जे हुनु भइसकेको थियो किन छोरा छोडेर यो आधी बेरीमा हाम फालिस् त चन्द्रा यो आँधी बेरीमा हाम फालिएको होइन पार्वती यो त समयको माग र परिस्थितिको उपज हो अन्धकारमा रुमलिएर बाँचेको हाम्रो जीवनको मुक्तिको मार्ग हो सामन्ती समाज र सत्ताको उपज हो हाम्रो जीवन कथा यस्तो अवस्थाको समूल रूपमा नष्ट नगरी स्वस्थ र सुसंस्कृत समाजको निर्माण असम्भव छ त्यसैका लागि युद्धमा उमिनु परेको हामीले बुझिस् सोचे भाषणमा पोख्त भइसक्यो केटी कुरा सुन्दा सुन्दै घाँटी खसखसाएपछि बोले त्यसो त मान्छे मारेर सभ्य समाजको निर्माण होला र कसरी त यस्तो त्यस्ती मान्छे यस्तै भइस् चन्द्रा ऊ मेरो कुरा मान्ने पक्षमा थिएन म त झन् हुने कुरै भएन त्यसै दिन पहिलोपटक हामी विपरीत रूपमा उभिए जस्तै भयो भावनाका कुरा गरौँला भनेकी थिएँ तर कुरै कुरामा हामी त बौद्धिकतातिर लागेछौँ त्यसपछि मैले कुराको मेसो बदल्दै भने अब बरु गाउँतिरको खबर भन्न चन्द्रा त्यसपछि मेरो अनुनयलाई नकार्न सकिनँ उसले दाइले बिहे गर गर्दै भगाउँदै गरेको र गाउँघरका अन्य कुरा पनि सुनाए त्यत्तिका कुरा हुँदा पनि सुभाषको कुरा नआउँदा उसलाई पनि अलु र तरकारी खाए जस्तै लागेछ भनिहालेँ ए सुभाषको खबर सुनेकी छस् नाइ हेर्न अहिले त सुभाष अञ्चल कमिटीमा गइसक्यो जिल्ला कमिटीमा हुँदा धेरै पटक भेट भएको थियो कहिलेकाहीँ एकान्त हुँदा तेरो विषयमा कुरा गर्दै उनी धेरै पटक मसँग भावुक भएका थिए उसका कुराले मेरो आँखा झन्डसाउँदै गए मेरो अवस्था बुझेपछि उसैले भने किन चुप लाग्यो कि पार्वती तेरो त अझै आशाको दियो निभेको छैन मलाई हेर्न दिपक जिउँदै भएका भए हुन्थे चन्द्रा जुन घाम भएर बाँच्नु परेपछि निम्नु र ननिब्नुको भिन्नता पो के छ र त्यसपछि दुवैजना निराश भयौँ नजिकैकै अर्की बहिनी घुर्न थालिए त्यसपछि दुवैजना निराश भयौँ नजिकैकै अर्की बहिनी घुर्न थाली कुरा सकिएन बरु रात सकिएछ बिहानी पख झपक्कै निदाआएछौँ उठेर तिनैजना हातमुक्त हुनतिर लाग्यौं अर्की बहिनीले सोधी दिदी यता दुश्मनहरू कतिको आउँछन् हो मैले सहजै उत्तर दिएँ दे। आजकल धेरै भयो आएका छैनन् जवाब दिँदा दिँदै सोचेँ यति मिठो स्वरमा दुश्मन भन्ने शब्द कति नमिठो सुनिएको होला बिहानीदेखि बुबा मुवाले तिनीहरूका लागि अर्सा पकाउँदै हुनुहुँदो रहेछ त्यसपछि उहाँहरूले पनि चन्द्रासँग धेरै कुरा गर्नुभयो यसरी किन हिँडेस् त बाबु उहाँ बुबामावाला कति पिरू होला बच्चाको मन कस्तो भएको होला गलाबाट बुबाको मधुरो आवाज फुट्यो त्यति बेला भने उसले मसँग जस्तो प्रतिवाद गरिन बरु देशमा छिट्टै वार्ता हुनेर सबैले शान्तिसँग बाँच्ने पाउने कुरा गरे उसलाई मात्रै होइन बुबा मामाले उसकै साथीलाई पनि सम्झाउनु भयो उसले पनि उहाँहरूलाई अनेक प्रसङ्ग झिकेर चित्त बुझाइदिए छुट्टिने बेला उसको झोलामा पन्ध्र बिसवटा अर्सा भुटेको भटमास र अलिकति चिउरा राखिदिए अर्क केटीले के जस्तै उसले पनि सर्ट प्यान्ट र हरिया जुत्ता लगाई दुई तीनवटा ग्रेनेड ठेली र केही पुस्तकहरू झोलामा मिलाए अनि विदा मागे केही छिनको मिलनमा संसार बोलेका थियौ तर त्यो मिलन सपना जस्तै भयो छुट्टिने बेला अङ्गालो हारेर साह्रै रोयौं हामी मैले भने चन्द्रा म अघि मरेँ भने मेरा मातापिता तेरो जिम्मामा बाँचे भने तेरो सन्तान मेरो पनि हो पीर नलिएस रुँदा रुँदै निक्कै परसम्म पुर्याउन गएँ आँखा उज्जेल नपर्दासम्म पछाडिबाट निर्निमेश हेरिरहेऊ नफर्किएरै अघि बढ़िरहे लाग्यो ऊ सागर भेट्नदेखि गतिशील नदियो म केवल गति शून्य किनारा मात्र एक रात गद्रकको आवाज आयो आवाजसँगै मुमा कराउनु भयो के बो के भयो कान्छी उठ उठ उज्यालो बाल त उज्यालो बाले उज्यालोसँगै कोठाको अन्धकार त भाग्यो तर मनको अन्धकार भागेन हेर्दा बुबा त बिहोष हुनुभएको रहेछ हतपत मुखमा सुनपी राखिदिऊ घुटुक्क नि भएर आँखा टाढा टाढा बनाउँदै जानुभयो त्यसपछि म चिच्याउन थालेँ मुमा रुन थाल्नु भयो हाम्रो क्रन्दन लिम्बित बुबाहरू जाग्नुभयो सारा छिमेकीहरू जागे तर बुबा जाग्नु भएन जति रुवावासी मचे पनि उहाँले सुन्नु भएन अहो दैवले आँटेपछि यति सजिलै पनि जानुपर्ने रहेछ है रुख बिर किनै पोचाइँदो रहेछ आफ्नै खाट पनि न्यू भन्दो रहेछ मृत्यु संस्कारमा जुट्दै सारा छिमेकीहरू यस्तै भन्थे म भने छाती पिठी पिटी रुन थाले त्यसपछि मुमाला भन्दा मलाई सम्हालिन गाह्रो भयो म चिच्चाइरहे श्रुति संयोजमा प्रेम प्रकाश मल्लको उपन्यास झरेको पातको चौथो श्रृङ्खला हामीले अब आज पृष्ठ अन्ठानब्बेमा ल्याएर रोकेका छौं अर्को साता यसको पाँचौं श्रृङ्खला लिएर आउनेछौं तबसम्मको लागि प्राविधिक साथी संघ विष्टसँगै म अच्युत घिमिरी विदा हुन्छौं श्रुति संयोगबाट विदा